गाडी जाइदिउँ। एकजना यहाँ एकजना यहाँ एकजना यहाँ बनाएर भिडियो लिइहाल्दा ठिक हुन्छ। जो आएको छैन त्यसको लागि। त्यसको काम के हो? फिल्टरको काम के हो? फिल्टर गर्ने। के फिल्टर गर्ने? पार्टिकल्स कोर्स पार्टिकल्स, फाइनल पार्टिकल्स। त्यसमा भएको टिडिएस चाहिँ त्यहाँ हटाउनको लागि त्यो फिल्टर त्यो चाहिँ फिल्टर युज गरिन्छ। टिडिएसको टोटल डिजल्भ सोल्युट बुझ्यो? टोटल डिजल्भ सोल्युट चाहिँ कुन पानीको हटाउने कुन पानीको नहटाउने भनेर हामीले थाहा हुन्छ। त्यो भनेको हाम्रो पानीको पारामिटरहरू हुन्छ नि, ती पारामिटरमा छ कि छैन त हाम्रो पानी पिउने पानी त्यसमा छैन भने ज्यादा छ भने हटाउने, अनि छैन भने पनि हटाइदिन। अलिअलि भएको पनि हटाइदियो भने त त्यो पानी पिउने हुन्छ। जस्तै डिस्टिलबाट पिउने हो क्या त्यसमा मिनरल्स हुँदैन त। अन्त हाम्रो यो बोटल वाटर, यो बजारमा मिनरल वाटर भनेको छ नि, त्यो वाटर चाहिँ जस्ट बोटल वाटर। किनभने नेपालको पानी नै राम्रो छ क्या। नेपालको पानी त्यसरी हामीले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ हामीले भेल्यु नदिएको नचाहिने कुरा गरौँ भने के भन्छ मान्छेले आवश्यक कुराहरू हुन्छ। अनि पैसा चाहिँ धेर खर्च गरेर पनि पानी जसरी पैसा खर्च गर्दैन, पानी बगाएर चाहिँ पानी खर्च गर्छ। किनभने हामीलाई सफिसियन्ट छ त्यो भएर भेल्यु नदिन्छ। हावा क्वालिटी त थाहा भइरहेको छैन। हावा के रहेछ भन्नु हावा कुरा गरौँ भने जस्तै पानी पनि त्यसरी हाम्रोमा पानी सफिसियन्ट छ। हाम्रो पानी जस्ट त्यसलाई चाहिँ ब्याक्टेरियल इन्फेक्सन एलगी फङ्गाई ब्याक्टेरिया यस्तो छैन र हामीले जबरजस्ती बाहिरबाट केमिकल मिसाएको छैन भने हाम्रो पानी त्यतिकै सफा छ, बुझेन? तर सबैजना त हुँदैन थियो। त्यो भएकोले गर्दाखेरि त्यो पानीमा चाहिँ टिडिएस ज्यादा छ भने हेल्थ प्रब्लम सुरु हुन्छ। त्यो चाहिँ बाहिर सुरु हुन्छ। त्यो जस्तै साउथ इन्डियातिर इन्डियातिर चाहिँ बढी त्यो फिल्टरको चाहिँ प्रयोग। किनभने उता जमिनबाट हामीले तलबाट इन्जिन गरेर गर्नै थिएन अनि यसरी खाएँ होइन। हामी त्यसरी खाएर हुन्थ्यो होइन त्यो पनि, तर सबै ठाउँ त्यसरी पानी खान सकिँदैन। त्यो जमिनको पानीमा चाहिँ अनवान्टेड केमिकलहरू हुन्छ, टिडिएस अथवा अरू डिजल सब्सटेन्सहरू धेरै हुन्छ। जस्तै हाम्रो मधेसकै पानीमा पनि लुगा धर्दा के हुन्छ? सेतो लुगा कस्तो मान्छ? पहिलो आइरन होइन, आइरन भएकोले तर त्यो हामीले डाइजेस्ट गरेर ल्याउन छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ। त्यो सबै मेरो पानी त्यस्तो हुँदैन। अब ती कुराहरू चाहिँ टिडिएस टोटल डिजल्भ सोल्युट छ कि छैन भनेर जे चेक गर्नुपर्छ। हामीले फिल्टर युज गरेको होइन भनेर थाहा हुन्छ। हामीले गरेको वाटर सप्लाई हो जब हामी पानीको चाहिँ एक्सपिरियन्स गर्छ होइन। हामी के गर्छौँ त भन्दाखेरि एउटा चाहिँ टोटल सोलिड पानीमा टोटल सोलिड के छ? जस्तै खोलाबाट पानी सट्ट उगाएर ल्यायो, त्यसमा सोलिड कति छ त्यो एउटा टेस्ट गर्छौँ। अर्को चाहिँ टोटल डिजल्भ सोलिड। टोटल डिजल्भ सोलिड भनेको त्यो पानी ठिकारिदिएपछि त्यसमा चाहिँ अलि त्यो पानी त्यसमा वाटरले सोलुबल भएर आएर ल्याएको त्यो बालुवा पनि त ल्याएको त हुन्छ नि। बालुवा हटाएर चाहिँ त्यहाँ चाहिँ पानी नै घुलिएको चाहिँ सोलिड कति छ? द्याट इज टोटल डिजल्भ सोलिड। अर्को टोटल सस्पेन्डेड सोलिड भनेको कति चाहिँ त्यो चाहिँ ठिक्रिन्छ। त्यो ठिक्रिने सोलिड कति छ? यो तिनवटा चेक गर्छौँ। अर्को चाहिँ हामी टर्बिडिटी चेक गर्छौँ। टर्बिडिटी चेक गर्छौँ। अर्को के गर्छौँ त हामी एउटा जार टेस्ट गर्छौँ। अर्को डिजल्भ अक्सिजन कति छ भनेर हेर्छौँ। र अर्को चाहिँ एउटा पिएच चेक गर्छौँ। वाटरको पिएच कति छ भनेर हाम्रो रेन्जमा छ कि छैन जम्मा गर्ने। अर्को गर्नुपर्ने ट्रान्सलेसन बिओडी हो। हामी यहाँ बिओडी चाहिँ गराउँदैछौँ, बायोलोजिकल अक्सिजन डिमान्ड चाहिँ हामी यहाँ गराउँदैछौँ है। हामीले हेर्दै भनेको यतिवटा प्र्याक्टिकल चाहिँ हामी गर्छौँ। आज यो तिनवटा प्र्याक्टिकल गर्छौँ। यो तिनवटा प्र्याक्टिकलमा चाहिँ अब टोटल सोलिड भने के हो? जस्तै
यहाँ है यो पानी छ यहाँ अब हेर चाहिँ मैले अलिकति माटो मिसाइदिएको फोहोर बनाइदिएको हो यसलाई यहाँ हेर है यो मैले माटो मिसाइदिएको किन किन हुँदैन यसले देखाउँदै अहिले सस्पेन्डेड सोलिड र डिजल सोलिड देखाउँदै यो पानी यस्तो छ खोलाबाट पानी आएको अथवा धारामा यस्तो पानी अब टोटल सोलिड भने के हो त भने यो सिधै पानीको एउटा सर्टेन भन्नु 1 लिटर पानीमा कति हो चाहिँ यहाँ जम्मै सोलिडहरू चाहिँ कति छ भनेको त टोटल सोलिड हामी यसलाई चेक गर्नलाई के गर्छौँ त सुरुमा एउटा पर्सनल इन्ट्रेस्ट लिन्छौँ एकदम यो बताएको जस्तो एक्सपेरिमेन्ट हो जस्ट एउटा मात्रै फरक हो गर्दा सजिलो चाहिँ बच्चाले सिकाउँदाखेरि बुझ्दैछ त्यसो गर्नुमा चाहिँ गाह्रो तिमी धैर्य राख्नु के गर्छौँ हामी एउटा पर्सलिन बेसिन लिन्छौँ पर्सलिन बेसिन लिइसके पछाडि यो पर्सलिन बेसिनलाई चाहिँ हामी के गर्छौँ त वास गरेर ओभनमा ड्राई गर्छौँ हामीले राख्यो नि हिजोदेखि राख्ने होइन आज अहिले तत्काल राख्ने हिजो राख्ने अब हिजो तिमीहरू राखेर एउटा राख्नु आयो होइन अनि त्यहाँदेखि भोलिपल्ट आयो अनि त्यो फेरि त गऱ्यो लामो छ नि प्रोसेस त तर हामीले छोटो तरिकाले गर्यो पनि म त्यसलाई छोटो तरिकाले गरेर राख्छौँ यो पर्सेन्ट बेसिनलाई हामी के गर्छौँ त ओभनमा ड्राई गर्छौँ ओभनमा ड्राई गर्छ यो तातो हुँदै यसलाई ल्याएर चाहिँ हामी यसमा राख्छौँ यो डेसिकेटर यसको काम के त यसको काम के हो भनेदेखि यसको चाहिँ ड्राई गर्ने हो यसको हामी यसको युजली के राख्छौँ क्याल्सियम क्लोराइड किनेर ल्याउँछौँ एउटा चाहिँ भाँडामा चाहिँ भाँडा तताउँछौँ र क्याल्सियम क्लोराइड राख्छौँ भुट्छौँ त्यो ड्रेनहरू हुन्छ अलिक मजाले भुटिसकेपछि के हुन्छ मकैको खोज तपाईँकोभित्र राख्नु अनि त्यहाँदेखि कुनै पनि चिजहरू तिमीले यसमा राख्यौ भनेदेखि त्यसमा भएको मोइस्चर त्यसले एब्जर्भ गर्छ बुझ्यौ तर हामी यो सधैँ चलाउँदैनौँ त्यो क्याल्सियम क्लोराइड बारम्बार भुटिरहनु पर्यो त्यो भएकोले गर्दा अर्को डिहाइड्रेटिङ एसिड मैले यसो राखेको छु त्यो चाहिँ के हो त सल्फ्युरिक कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड तिमीले मुनि हेऱ्यो भने त्यहाँ लिक्विड छ हो त्यो लिक्विड चाहिँ के हो त कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड त्यो पनि डिहाइड्रेटिङ एसिड यसमा मैले यहाँनिर राखेको छु अब म के गर्छु त्यो तातो भइरहेको एक रातभरि कति त्यो ओभनमा राखेको पर्सेन्ट बेसिन चाहिँ ल्याएर यसमा यसलाई यसरी खोल्छु यहाँ राख्छु यसरी राख्छु यो गर्दा के हुन्छ त अब यहाँ राखिसकेपछि यो यसभित्र सेलाउँछ त्यो सेलाउँदासम्ममा त्यसले बाहिर राखेर सेलाउनु त्यसले मोइस्चर त्यसमा टाँसिन्छ भन्ने भयो कुरा भयो तर यहाँनिर राखेर गरिसकेपछि के भन्छ त्यो मोइस्चर यसबाट किन मोइस्चर यसैले भित्र सबै यसले तान्छ भनेपछि त्यसमा मोइस्चर आउँदैन त्यो भएर कन्सटेन्ट वेट हुँदासम्म डेसिकेटरमा राखेर चाहिँ मोइस्चरलाई सेलाउँछ तताउँदै डेसिकेटर राख्दै ओके कन्सटेन्ट वेट आयो भनेपछि अनि मात्रै त्यो भाँडा तयार भयो अहिले म तिमीले त्यसरी लम्बा समय गराउँदै त्यो गरायो भनेदेखि दिन बित्छ होइन त्यहाँ राख काम चाहिँ केही छैन त्यो राख्यो ल्यायो ल बच्चाको काम गर्यो तर धैर्यता चाहियो त्यो कन्सटेन्ट वेटसम्म त पच्नु पऱ्यो नि म त्यति अलिक लामो तरिकाले गर्दा पनि जस्ट रफली गराइरहेको छु ताकि तिमीहरू जान्दा जान भोलिको दिनमा गरेर चाहिँ पर्फेक्टली गर्न सिक्यो मसँग टाइम भएको भए म ओके आज आउनु ओभनमा त सफा गरेर राख त्यो ओभनमा ड्राई गरेर राख त्यो ओभनमा चाहिँ हिट गरेर राख भनेर भन्नु ल भोलिपल्ट रातभरि ओभन चलायो भोलिपल्ट ल्याएर त्यसलाई डेसिकेटरमा राख ओके कन्सेन्ट वेट आयो आउँछ नि फेरि गर फेरि राख अब कन्सेन्ट कन्सेन्ट राख त्यो कन्सटेन्ट वेट यस्तो आइसके पछाडि अब हामी के गर्छौँ त एजमा 50 ml चाहिँ 50 ml वाटर स्याम्पल यहाँबाट 50 ml तानेर त्यसमा राख्छौँ अनि फेरि अब त्यसलाई लगेर ओभनमा हालिदिन्छौँ ओभनमा हालिदिएपछि के हुन्छ 105 डिग्री सेल्सियसमा त्यसलाई हामी राख्छौँ कति दिन राख्छौँ त्यो पानी उडिसके पछाडि अनि त्यसलाई ल्याएर फेरि चिस्याउँछौँ अनि लगाएर तोक्छौँ फेरि लगाएर राख्छौँ त्यो ओभनमा फेरि यहाँ सेलाउँछौँ अनि गरेर तोक्छौँ कन्सटेन्ट वेट आउँदैछ त्यसको चाहिँ गरेर अब तिमीलाई त्यो यसमा भयो अनि यो इभ्यापोरेट गरेर वेट आइसकेपछि सुरुमा फाइनल वेटबाट यसको यो थिङ यो अनि वाटर त्यहाँनिर सोलिडहरू भएको र पर्सेन्टेसन अनि पर्सेन्टेसन मात्रै घटायो भने यहाँको सोलिड वेट आउँछ हुँदैन सोलिड वेट आएपछि त हामीले अब क्यालकुलेसन गर्न सक्छौँ कति छ 1 लिटरमा कति छ भनेर निकाल्न सक्छौँ नि होइन यो भयो के गर्दा टोटल सोलिड अब टोटल डिजल सोलिड निकालेर चाहिँ के गर्ने त फेरि यो तरिका त्यही हो यसलाई हिट गरेर राखेको सेम
त्यसमा चाहिँ हामी एउटा फिल्टर पेपर, स्ट्यान्डर्ड फिल्टर पेपर चाहिँ फिल्टर पेपरबाट त्यसलाई हामी फिल्टर गर्छौँ, बुझ्यौ? फिल्टर गरिसकेपछि त्यहाँबाट जुन फिल्ट्रेट आउँछ त्यो फिल्ट्रेट 50 ml। यो सर यिनीहरू थर्ड इयरको हो सर, थर्ड इयरको यिनीहरूलाई यो लाऊ अब भनेर भनेको छ भने ला छैन अब आज चाहिँ अब मेडिकल आउँछ नपुग्नु होला, फर्स्ट इयरको चाहिँ नलाउँदा छिर्नु दिएन सर। त्यो फिल्टर गर्ने, फिल्टर गरिसके पछाडि अब त्यो फिल्टर गरेर के आउँछ त्यहाँबाट हाम्रो फिल्टर पेपर के आउँछ? त्यो तल्ला छ कि माटो छ कि त्यो छ त्यो वाटर इन्सोल्युबल सब्सटेन्स ती हटिन्छ, हो होइन? वाटर सोल्युबल सब्सटेन्स मात्रै तल जान्छ। अनि गइसके पछाडि अब त्यसलाई फेरि आइपतासँग लियौँ, इभेपोरेट गऱ्यौँ, अनि फेरि कन्सटेन्ट अघिकै प्रोसेसहरू दोहोऱ्यायो भने हाम्रो टोटल डिजल्भ निस्क्यो नि त, निस्क्यो? अब टोटल सोलिडबाट टोटल डिजल्भ सोलिड घटाइदियो भनेदेखि टोटल सस्पेन्डेड सोलिड निस्क्यो नि त। बच्चाले गर्छ क्या, केही होइन। तपाईँले गर्नलाई चाहिँ के भन्छ, त्यो बच्चाले गर्दा हुन्छ निकाल्दैन। तिमीले चाहिँ सारा प्रोसेसहरू चाहिँ एकदम एक्ज्याक्ट निकाल्न जान्नुपर्छ, सिक्न चाहिँ एकैचोटि भयो। तर तिमीले रियल लाइफमा काम गर्नु पऱ्यो भने तिमी कुनै ठाउँमा भएर जिम्मेवारी पूर्ण पोस्टमा बसेपछि, जस्तै अब कतिवटा भनौँ न एउटा कम्पनीको काम गर्थ्यो अथवा चाहिँ नेपाल सरकारको चाहिँ तिमी चाहिँ इन्चार्ज भयो वाटरको, अनि अब यो फिल्टर चाहिँ नेपालमा बेच्न दिने कि नदिने त नेपालमा त हेरेर नै आउँछ, तर अरू देशले चाहिँ यो हामीले आवश्यक हो कि होइन भन्ने कुरा चाहिँ हेर्छन्, होइन? यो त्यतिकै हावामा चलाउँदिएर जनस्वास्थ्य बिग्रियो भने त्यो कुरा सरकारको कन्सर्नको विषय हुन्छ। हामी नेपालमा चाहिँ अब साइन्स पढेको मान्छे पनि एक त जनशक्तिकै कमी छ, भए पनि त्यो जनशक्ति पनि सर्टिफिकेट मात्रै भएको जनशक्ति धेरै भएको छ। नलेज चाहिँ छैन, सर्टिफिकेट चाहिँ सबैजना छ। त्यो भएकोले गर्दा त्यो भयो भने के हुन्छ त भन्दाखेरि सरकारले यो जति फिल्टर यहाँनिर चलाउँदियो भने पानीमा भएको पनि यसलाई चाहिँ आवश्यक मिनरलहरू पनि छुट्याइदिएर हामीलाई कि यो त्यो चाहिँ झन् मान्छे त प्रब्लममा हुने प्रब्लम सुरु हुन्छ भनेर उसले त्यो बन्द गरिदिन्छ। त्यो कुरा चाहिँ तिमीले रिकमेन्ड गर्नु हो कि त्यसले कोभिडको जनस्वास्थ्य अधिकारीले भन्छ नि, प्रधानमन्त्री के शिक्षा स्वास्थ्य मन्त्री के थाहा हुन्छ? उसले चाहिँ जनस्वास्थ्य अधिकारीले होइन यो चाहिँ लकडाउन भनौँ भने कि त अब प्रधानमन्त्रीले जबरजस्ती गरेर गर्नु पर्यो, नत्र पनि लकडाउन। त्यस्तै यसमा पनि तिमीले के भन्यो, त्यो एक्सपर्टले के भन्यो, त्यो कुराहरू चाहिँ हुन्छ, बुझेन? त्यो भएकोले गर्दाखेरि चाहिँ तिमीले सिक्नुपर्छ। अनि यो त्यहाँबाट फिल्टरमा चाहिँ के गरी काम गर्छ? त्यो फिल्टर युजली त्यसले भनेको रिभर्स अस्मोसिस गर्छ। अस्मोसिस भनेको थाहा छ? बायोलोजी पढेको जान्छ यहाँ, बायोलोजी 11 लेभलमा एकजना मात्रै त्यो अस्मोसिसको प्र्याक्टिस गरेर तिमीले आलुको जलो बनाएर बुझाउन सक्छौ? त्यो बुझेछौ? कस्तो भने साल्ट मिसिएको के अरे साल्टी वाटर चाहिँ छानिएर दुवैतिर साल्टको कन्सन्ट्रेसन सेम हुने त यस्तो हो। जस्तै त्यसमा चाहिँ त्यो अस्मोसिसको प्र्याक्टिस होला बोट्ने भेराइटी बोटानिक थाहा छैन? त्यसमा चाहिँ एउटा आलुको दाना लिइन्छ अथवा सेमी पर्पलमा मेम्ब्रेन कुनै लिएको हुन्छ। त्यो आलुलाई चाहिँ हाल्यो है। अनि यहाँबाट चाहिँ यस्तो बनाउनु सही चालु दानालाई ओके। यसलाई चाहिँ यहाँनिर चाहिँ पानीमा राख्नु थियो यो पानीमा तल बनाउनु पर्ने पानीमा डुबाएको। पानीमा डुबाइसके पछाडि यसलाई चाहिँ यहाँ माथि चाहिँ चिनी पानी अथवा नुन पानी यहाँनिर राखिदिएको हुन्छ, बुझ्यो? अनि एउटा पिन काट्यो अनि यसो छोडेर हिँड्यो भने 1-1.5 घन्टा पछाडि चाहिँ यो पानी चाहिँ यो लेभल यहाँसम्म पुगिरहेको हुन्छ क्या। यहाँ चाहिँ कन्सन्ट्रेटेड समथिङ डाइलेट लोवर कन्सन्ट्रेसनबाट यहाँ पनि यो वाटरमा पनि के कन्सन्ट्रेसन हुन्छ। यो लोवर कन्सन्ट्रेसनबाट हायर कन्सन्ट्रेसनतिर चाहिँ सल्भेन्ट ट्राभल गर्छ। त्यो प्रोसेस हामी के भन्छ त अस्मोसिस भन्छ, बुझ्यो? लोवर कन्सन्ट्रेसनबाट हायर कन्सन्ट्रेसनतिर जान्छ त्यसलाई हामी अस्मोसिस भन्छ। यदि तिमीले यो अस्मोसिस रोक्नु पर्यो भनेदेखि तिमीले यहाँनिर प्रेसर एप्लाई गरिदियो, यहाँ प्रेसर एप्लाई गरिदियो। जति प्रेसर एप्लाई गर्दा चाहिँ जस्ट यो चाहिँ स्टप हुन्छ अस्मोसिस।
त्यसलाई हामी अस्मोटिक प्रेसर भन्छ। बुझ्यो? योभन्दा ज्यादा प्रेसर लाग्यो भने के हुन्छ त? अस्मोटिक प्रेसरभन्दा ज्यादा प्रेसर लाग्यो भने के हुन्छ त? हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसन त्यो सल्भेन्ट ट्राभल गर्न थाल्छ। त्यसलाई हामी रिभर्स अस्मोसिस। बुझ्यो? त्यो गर्दा यहाँनिरको आयनहरू चाहिँ यता ट्राभल गर्दैन, जस्ट के छ ट्राभल गर्छ? सल्भेन्ट ट्राभल गर्छ। हो तिम्रो चाहिँ लगभग रिभर्स अस्मोसिस आरो भन्छ नि, आरो जडी कुनै केही फिल्टर गयो यहाँ त्यो आरो भनेको यही हो। अरू देशमा चाहिँ पानीको क्वालिटी चेक गरेर यसमा आरो युज गर्नुपर्छ कि पर्दैन भनेर हुन्छ। हाम्रो लागि त्यो फेसन हो। मैले घरमा आरो जोडेको छु भने मेरो सोसाइटीमा इज्जत हुन्छ होइन, हेल्थ के हुन्छ नट प्रब्लम, त्यसै होस्। तर मैले सोसाइटीमा चाहिँ मैले आरो जोडेको छु भनेर तर के हुन्छ सोसियल स्ट्याटसको लागि हामी गर्छौँ होइन। यी गर्नको लागि तिमी त्यसको मेजर काम के हो त? यो टिडिएस कन्ट्रोल गर्ने। ओके, यतिसम्म टिडिएस चाहिँ यो चाहियो भन्दा बढी टिडिएस छ, त्यस कारणले आरो ट्रिट गर्नुपर्छ। बुझ्यौ? तिमीले आजको एक्सपेरिमेन्ट गरेको टिडिएस ओके सस्पेन्डेड सोलिड त यो तिमीले टोटल सोलिड सस्पेन्डेड सोलिड त त्यो नर्मल फिल्टरले पनि हटाइहाल्छ। टिडिएस चाहिँ हाम्रो मेन इन्ट्रेस्टको कुरा भयो। तिमीले प्र्याक्टिकली त्यसमा चाहिँ लाइफमा एप्लाई र तिमीले कहीँ गएर गर्नु पऱ्यो भने यो कुरा चाहिँ जान्नु पऱ्यो कि कति टिडिएस चाहिन्छ। सरकारले स्ट्यान्डर्ड दिएको हुन्छ, हामीले त्यो त्यति छ यसो भने होइन। हामीले त्यसलाई त्यो दिमाग लाउने कुरै होइन। तिमीले चेक गर्दा दिमाग लाउने हो कि तिमीले पर्फेक्टली गरेको छैन, द्याट इज इम्पोर्टेन्ट। यहाँ लेखेको हुन्छ यहाँ टिडिएस चाहिन्छ छैन, त्यसलाई फाइन गरेर नै टिडिएस हुन्छ कहीँ रहेछ टिडिएस छ 1000 छ 1000 ppm रहेछ। त्यो 1000 ppm भन्दा बढी छ भने 100 मिलिग्राम 1 लिटरमा 1000 मिलिग्राम भनेको कति हो? 1 ग्राम। 1 लिटरमा 1 ग्राम जति टिडिएस छ भनेदेखि ओके पचो। त्योभन्दा बढी 1001 भन्दा माथितिर छ भने चाहिँ अनि तिमीले चाहिँ त्यो फिल्टर युज गर्नुपर्छ। आज मैले सिकाएको कुरा के हो त भन्ने कुरा बुझेन? अनवान्टेडली पानी चेकै नगरिकन अनि एकैचोटि फिल्टर ल्याएर चाहिँ जोडेर चाहिँ सोसियल स्ट्याटस बनाउनु खोज्दैन। त्यसले चाहिँ परिवार आफ्नो परिवारको चाहिँ हेल्थ प्रब्लम सुरु हुन सक्छ। बुझ्यौ? सबै टिडिएस हटाइदियो अनि डिस्टिल वाटर पिएर के हो? डिस्टिल वाटर पिएर चाहिँ पियो नि होइन। तर हाम्रो लागि पिउन चाहिँ यो के होइन। किन होइन? हाम्रो खानाको अब मान्छेको खाना अनुसार मान्छेको खानपिन हुन्छ नि, त्यो अनुसार पानीको क्वालिटी डिफ्रेन्ट हुन्छ। जस्तै मासु नखाएको कसो यहाँ सबै मासुबाट जे चिज पाइन्छ त्यो सबै अरूबाट कुनै एउटा पूर्ति त हुनु पऱ्यो नि। किनभने हाम्रो शरीर चाहिँ कसरी बनेको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट। हाम्रो शरीरले उहिले के खान्छ? उहिले मान्छेहरू सुरुमा के खान्छ मान्छेले? मैले बारम्बार भनेको छु मान्छे र संसारको सबैभन्दा त्यो सबै एनिमलहरूमा सबैभन्दा बेकामै भएको भनेको बेकामै चिज भएको भनेको मान्छे हो। पैसा पनि जित्दैन, किरा फट्याङ्ग्रालाई जित्छ होइन। त्यो सबै आफ्नो एउटा स्किल छ। मान्छेमा प्यारेन्टल क्यारेक्टर बहुत कम छ, जस्ट एउटा दिमाग छ र के पनि छैन। जस्तै तिमीले परेवा हुन्छ नि, परेवालाई चाहिँ तिमीले त्यो नेपालको परेवालाई लगेर मद्रासमा लगेर छोडिदियो भने पनि त्यो म कहाँ छु भने थाहा पाउँछु नि। एकपल्ट घामेर यति डिग्री अप्ठ्यारो देश त कहाँ थाहा पाउँछ? मान्छे थाहा पाउँदैन। मान्छे र बाँदर कुन चाहिँ बलियो हुन्छ? मान्छे र बाँदर फाइटर कसरी जित्छ? मान्छे र बाँदर तिमी पनि नाङ्गे नङ्गा है, बाँदर पनि नाङ्गा हुन्छ नि। त्यहाँनिर छैन तिम्रो ढुङ्गा माटो लट्ठीसट्टी के जमिनमा छ, तिमीसँग कुनै हतियार छैन, हतियार बनाएकै छैन। मान्छे र बाँदर कसले जित्छ? एउटा मान्छे एउटा बाँदर, 10वटा मान्छे 10वटा बाँदर, 10वटा मान्छे र 10वटा बाँदर मान्छे जित्छ। किन? मान्छेसँग कम्युनिकेसन स्किल छ। उता मलाई उता बाँदरले झेप्टिन आएको भने बाँदर हो कि अब मैले एउटा बाँदर उता उहाँले कराउला गएर कराउला
उसले बाँदर देउता लाग्छ ए बाँदर आयो तेरो पछाडि आइपुग्यो भने म परबाट आइपुग्यो बुझ्छ कम्युनिकेसन स्किल होइन मान्छे कम्युनिकेसन स्किल थियो उसले अनि जस्तै जङ्गलमा मान्छेलाई जङ्गलमा छोडिदियो भने उसले त जङ्गलमै खेल्नु लाग्थ्यो जङ्गलमा एक्लै छोडिदियो भने उसले खाने चिज के हो फलफुल सधैँ हुन्छ शिकार गर्न बाँदर मान्छेलाई शिकार गर्न त बहुत गाह्रो हुन्छ नि नै हतियारले गर्दा हरिणले हामी समातेर चाहिँ पछाडमा त्यो छ त किनभने त्यो मेरो शिकार हो भने मेरो प्रे हो भने अर्कोको लागि पनि त्यो प्रे नै हो नि त बाघको लागि चाहिँ माथि क्या सिनो हान्थ्यो क्या होला होइन अनि पछि चाहिँ बेरीहरूको चाहिँ त्यो हुन्छ नि हन्टर ग्यादरर भन्छ मङ्गल मान्छे हन्टर चिने चाहिँ ग्यादरर होइन झरेको के बिखा सिखा के भेटिन्छ त्यो चाहिँ भेला गरेर ल्याउने नि त फलफुलको कुराहरू ती कुराहरू चाहिँ मान्छे बोल्नु ती कुराहरू परिपूर्ति भएन भने मान्छे चाहिँ उसलाई के नपुगेको हुन्छ किनभने उसको शरीर माथि नै खाएको थियो त्यो नै चिजहरू चाहिँ उहिलेदेखि भनौँ 70-75 हजार वर्ष अगाडिदेखि त्यही तरिकाले बनिरहेको स्ट्रक्चरमा तिमीले चाहिँ त्यो कुरा पुगेन भने कता के नपुगे जस्तो हुन्थ्यो नि त्यो चाहिँ हामीले चाहिँ यहाँ पानीबाट यो कुरा पाइरहेको थियौँ भनेदेखि त्यो कुरा पाइनँ भनेदेखि अनि हाम्रो डिफिसियन्सी सुरु भयो क्या रिजनले मान्छेहरूले एकदम इरिटेट हुने के हुनेदेखि लिएर सारा कुराहरू एउटा मात्रै त्यसैले मात्रै हुन्छ भने होइन त्यो सबै कुराहरू शरीरमा चाहिने तत्त्वहरू पुरा छैन त्यो हुन्छ होइन ती कुराहरू जस्तै क्याल्सियमहरू हाम्रो पानीहरू उहिलेदेखि हामी त्यतिकै खाइरहेको थियौँ नि ती कुराहरू जुन प्राप्त गरिरहेको छौँ त्यसमा हामीले पोल्युटेड गरेका छौँ अहिले केमिकलहरू हालेको छौँ के हालेको छौँ झन् खराब बनाएको छौँ तर नर्मल कन्डिसनमा चाहिँ त्यही पानीहरू लगाएर शुद्ध थियो होइन त्यो भएकोले गर्दाखेरि त्यसलाई चाहिँ यदि तर साउथ इन्डियातिरको कतातिरको पानी शुद्ध थिएन उनीहरूको पानीलाई चाहिँ प्रोसेस गर्नुपर्छ हाम्रो पानीलाई चाहिँ अगाडि प्रोसेस गर्नु फ्रेस वाटर संसारको 1% फ्रेस वाटर छ होइन त्यसमा नि नेपाल चाहिँ रिच छ त्यो फ्रेस वाटर हो यो चाहिँ हामीले फिल्टर जडान गर्ने भने टिपिएस टेकमा चल्ने जडान गर्नु मैले भन्नु खोजेको अलिक के पनि त्यो चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्ने कुरा चाहिँ त्यहाँबाट सप्लाई भएको हुनुपर्छ त्यसको लागि यो यति भनेर लामो चार्ज छ क्या तिमीलाई सिम्पल गरिदिएको छ जस्तै फ्लोराइड चाहिँ 1 ppm हुनुपर्छ पानीमा माथिको शरीरमा अरू तर मैले अर्कै चिजबाट फ्लोराइड प्रशस्त खाएको छु 1 ppm आवश्यक पर्छ अब त्यो हाम्रो फुड बिहेभियर पनि हामीले चेक गरेको हुनु पऱ्यो कि त्यो गर्नुको लागि अरूबाट फ्लोराइड पनि राम्रो भइरहेको छ मेरो शरीरलाई चाहिने राम्रो भएको छैन तिम्रो फ्लोराइड धेर भयो भने के हुन्छ त दाँत ट्र्याक आउँछ माथिबाट बाहिर फ्लोराइड कम भयो भने दाँत खिन्छ ठ्याक्क पढाएको ब्यालेन्स छैन यता भयो भने समस्या यता भयो भने समस्या ट्याक्क यी सबै अरू सबै कुराहरू गफ इम्पोर्टेन्ट कुरा चाहिँ के भाइ यो भनेको चाहिँ त्यो अरू कुरा गर्नु हो कि इम्पोर्टेन्ट कुरा चाहिँ क्युरियस चेक गर्नुको कारण क्युरियस हुनु त्यो कसरी गर्नु ओके ल अब त तातो होला त्यहाँ टङ छ है तिमीले हो जो त्यहाँ टङबाट एउटा लिएर आउने त्यो चाहिँ त्यहाँबाट लिएर आएर अनि लिएर आऊ रोमर 17 को के लिएर अघिको तिमीले राखेको फेरि अघिको पानी हालेको होइन नि अघि राखेको थिएँ तिमीले राखेको खाली चाहिँ लिएर आउँथ्यो पानीको बोक्यो भने अघिको त्यो त्यहाँबाट हातेर पोल्छ त्यो डक्लै चाहिँ खाली खाली छ डेसिकेटर पर्दाखेरि देखाउनुलाई झन् डेसिकेटर यसलाई ट्राई गरेको कि मैले डिहाइड्रेटेड राखेको थिएँ कि
यो डिस्कबाट बनाएको चाहिँ मुनिहरूको पानी मारेर बाई भाइ के भयो राम्रो बनायो यो जोर चाहिँ गरौँ त ल गोली मार सबको त्यतिकै देखाइरहेको छ नजिक लाग्यो भने अलिक बढी हुन्छ सर त्यो फाइल चाहिँ सबैको बनाइदिनु होला सर त्यो भ्याइँदैन अब हजुर 95वटा त होइन तर हाम्रो 48 मिनिमम फेरि लिएन भने त्यो कस्तो हुन्छ नि लिएन भनेदेखि त्यो अर्को मान्छेले पैसा दिएर भन्नु लाग्छ नि त कि अगाडि सुन्नुपर्छ लिएन भने चाहिँ त्यो राख्दा चाहिँ अर्को साल राख्दा त हुन्छ तर अर्को सालसम्म माउ देखाइदिन्छ केले गर्छ क्या त्यो भनिरहेको लाग्छ त्यो भएकोले गर्दाखेरि बनाइदिन्छु होइन ठिकै छ 28 अब कति बनाएको गर्दैछ दिन्छ अर्कै एउटा बच्चा खेल्छ हो यो होइन यो पेसेन्ट बाहेक केही पनि छैन अहिले थाहा त तातो छ कि त्यसै लाग्यो हातले थाम्ने सेलाइसकेको छ सेलाइसक्यो अलिअलि मात्र छ सेलाइसकेको ओके सेलाइसक्यो भने निकालेर पकाएर नाङ्गो एउटा निकालेर यता पानी भयो पानी होला पानीतिर नराख्नु चाहिँ तिमीहरू 8 है तिमीहरू कति 13देखि 20 होइन यहाँ मैले रिपोर्ट मात्र टीएस भनेको के हो टोटल छ यो तिमीहरूको A2 ग्रुप है A2 भनेको 13देखि 24 A1 भनेको भयो अनि B1 B2 गर्छु अब यसको वेट लिने यहाँ गएर यसमा तिमीहरूले त्यसको यसको वेट चाहिँ त्यहाँ कपीमा टिपेर राखेको छ है ल वेट लिने काम अब एकजनाले के गर भन्दैछ नि सर बनायो मैले यो राखेको थिएँ फिल्टर राखेको छु यसमा आउनु चाहिँ पानी लिएर आएर त्यहाँ घोलेर अनि त्यहाँनिरबाट फिल्टर गरेर ल तिमीले गर त्यो यहाँ राख यो बिगा पेमेन्ट राख त्यसमा पानी हो बाटी भन्नु भर्खर यहाँ यहाँ सुन्नु यसलाई 0 बनाउनलाई चाहिँ केही छ भने यहाँ टिआर थिच्यो भने यो 0 हुन्छ र कति आयो त्यसको वेट टिकट 9.326 9.3 कुनको हो त्यो टिडिएस हो कि टिएस हो टिएसको हो टिएसको कति आयो वेट 59.326 59.326
9.326. 9.326. 9.326. टी उसको 9.326 ग्राम 8.144. टी 8.143. यो 58 वाला भनेको TDS हो अनि 59 वाला TS हो हाँ त्यो मुनि हेर मुनि पनि वेट एउटा कति हो 260 गरिदिनु कति आएको छ 59.326 त्यो मजाले ट्राई हुन्छ त्यसलाई कन्सटेन्ट आउँछसम्म त कन्सटेन्ट आउँछसम्म गरेको थियो क्या पुवरको टाइम थियो नि त त्यो भएर कन्सटेन्ट आएको अरे पर्खिनु लागि काम छैन अरू के गर्छ त्यो भएर रक्सी गराएको ओके फिल्टर गर्नु हुँदैछ ए रड के चाहियो तिमी हाल न डाइरेक्ट हाल्नु बिस्तारै हाल माथि कुन फिल्टर त्यही बाहिर ए बाहिर किन जाउँ न ल रडमा टच नगराएर कोही छ भने रडमा त्यो माथि फिल्टर टच गराएन भने यतिकै झार रडमा टच गर पनि त्यही यहाँ सुन अलि भइरहेको छ यसरी हाल्दा पनि हुन्छ यो रडबाट हाल्यो भने यसमा रडमा यहाँ टच गराउनु पर्छ नभए यसरी हाल्यो भने मतलब भएर होइन रडले गराउनु गरेको बुझ्यो होइन मैले तिमीलाई बिस्ताएको होइन कि जसबाट सिकाएको हो कि ताकि याद होस् ओके ल यो सलाई लिएर आउँछ यो सलाई आएर हजुर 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 पर ओके अब हेर है यो सक्सन फर्म यो मैले 50 सेकेन्डलाई यो राखेँ यो सक्सन फर्म यसमा मैले फिल गरेँ ठिक छ फिल गरेँ अब यसमा चाहिँ है यो सक्सन फर्म चलाउँदाखेरि यो सिम्पल हो किनभने यसमा यो भ्याक्युम क्रिएट गर्नुको लागि यो चिज हो यहाँ थिचेर यसो गरेर भ्याक्युम क्रिएट गर्नु हो यो यसमा तान्नको लागि यो डिस्को युज गर्नु तानिरहेको छैन यसलाई निकाल्नु पर्यो भने यो युज गर्छ यो छिटो भने अब यो कसले गर्छ को गर्छ यो गर्ने उसो अर्को उठेर पिरियड ओके सुरुमा यसलाई के अरे ल यो बिचको खानालाई तान्ने छ त्यो मुनि चोरेर है दाना माछामा दाना लाने अलिकति छोटा भइहाल्यो नि अलिक माछा यो सक्यो अब यहाँ थिचेर मात्रै भन्छ यो खाली हुनु पर्दैन ए अलिक माछा अब माथि छ अब यो छेउको धिकेर आयो यसको पुग्यो देखो बिस्तारै थिच्ने धेरै होइन बिस्तारै यसो छुने मात्रै झरिहाल्छ आयो ल कुन टिएसको यसमा चाहिँ यो ए हजुर हजुर बाहिर पोख्ने होइन
ओके अब त्यसलाई गएर फेरि ओभनमा राख अब यसमा यो सफा गर सफा गर यो लम्बाना भनेर नि यो भेटेर यो वेस्ट पाइप हुँदैछ चारजना स्टुडेन्ट पर्छ यो चार पनि राख चिसा हाल्दैन चिसा हाल्दैन मान्छे पाँचजना पनि यसो दिदीहरू पानी छिरो भने विद्यार्थीलाई पुस्तक गाउनु दिनु भनेकै हो त्यो दिदीमा धेरैवटा छ अब यसो म फर्स्ट इयरबाट अब सबै साथी मान्छे पानेर आज फिरो गरिरहेको छु आज मगाएको छु भोलि आयो नि भोलि पर्छ एकछिन 50 मान्छे अब जाँदैछ नि होइन बुझेको छ कि छैन यसमा हाल्यो है ल हामी सक्छौँ कम यहाँ आज म अनि सक्यो भने तिमीहरू पनि जाँदा हुन्छ नि राख्यो अनि अर्को हप्ता आएर अब यहाँ अहिले उडिसक्दा त त्यो सक्छ रातभरि खोल्दैन हामी त्यो उसले जाने बेला बिहान आउँछ नि खोलिदिन्छौँ जाने बेलामा बन्द गर्छौँ बिहान आउँछ नि खोलिदिन्छ जाने बेलामा बन्द गर्छौँ एक हप्तासम्म उडिसक्छ माथि यहाँ पल्सनमा माथि हुन्छ नि पानी पनि हाल्दैन सबै हुन्छ म चाहिँ भिजाको मात्र मलाई त भन्दै रोल
खोज कर दो पर्दैन सफा गर्नु पर्दैन त्यो खाँदैन खोइ मान्छे मान्छे नतिर हो हेर्छ बिग्रियो भने त्यही समस्या सबै बिग्रेर बिग्रिहाल्नु बिगार्ने हेर्छ आप मुझसे गलत आरोप लगा रहे हैं ये मैंने TDS लगा है ना TDS टोटल डिजॉल्व मतलब यो मैंने को फिल्टर कर रहा है बिना फिल्टर करना डिजल मात्रै हेर्छु नि कति घुटेको छ नभुलेको चाहिँ खालिसकेको माथि कति हेर्छ त्यो गरेर माथि फुल भइसकेको ई बाटे एम्प्टी बना सीधा खोजिँदा पनि हुने सर्टे जे होस् केमिस्ट्रीको लागि धेरै इजी हुन्छ केमिस्ट्रीले जस्तै चाहिँ हुन्छ नि अरू पनि प्र्याक्टिकल लेबल गरेर होला नि त्यहाँ कि छैन झोकेलाई नि फेरि पोललाई हात